नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण ओ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल साउन महिना 12 गते आइतबार, तदनुसार जुलाई 28 तारिक सन् 2019, नेपाल सम्मत 1139, दिल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज एकादशी तिथि, रोहिणी नक्षत्र ध्रुवयोग वृष राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप रहेको छ सेतो, भने चन्द्रमाको वास रहेको छ दक्षिण। आज दक्षिण दिशा यात्राको लागि शुभ साइत जुरेको छ। आवश्यक पर्यो भने आजको दिन यहाँको लागि पूर्व दिशा पनि दाहिने चन्द्रमा शुभ मानिन्छ। शुभ साइत रहेको दिन हो। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँलाई आज राम्रो साइत जुर्ने चिज हो। आज पान खाएर काम गर्नुहोला, तपाईँको दिन मङ्गलमय रहनेछ। ताम्बुलम रविवारे च, रविवार आइतबारको दिनमा ताम्बुल खाने, कुनै पनि काम कहिले केही गर्दा। र त्यस्तै आजको लागि विशेष गरेर शुभ समय यहाँको रहेको छ 10 बजेबाट 11 बजेसम्मको, अशुभ समय रहनेछ बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल रहनेछ। त्यस्तै आजको लागि कुनै पनि काम गर्ने सिलसिलामा हुनुहुन्छ, परमात्मालाई स्मरण गर्नुहोस्। भगवान् सूर्यनारायणलाई आजका प्रत्यक्ष देवता हुन्। भगवान् सूर्यनारायणको दिन हो आज, र आजको दिनको स्वरूप रहेको छ रातो, र चन्द्रमाको स्वरूप छ सेतो। रातो र सेतो रङभित्रबाट बन्ने रङहरू आजको लागि शुभ मानिएको छ। र त्यस्तै आजको लागि यहाँको महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आजको लागि गर्न हुने नहुने कामहरूमा विशेष गरेर आजको दिनलाई बताइएको छ। आज गर्न नहुने काममा विशेष गरेर तुलसी पत्र टिप्न नहुने दिन, र आजको दिनलाई विशेष तपाईँले मानियो भनेदेखि आजको दिन परम पवित्र दिव्य दिन हो। आज कामिका एकादशीको दिन आज, र सक्नुहुन्छ भने आज अन्न नखानुहोला, र स्वास्थ्य ठिक छैन भने दिनदिनै खाइरहेको चिजलाई छोडिदिनुहोस्। त्यति गर्नाले पनि त्यो पनि केही मात्रामा व्रत हुन्छ। दिनदिनै तपाईँले चामल खाइरहनुहुन्छ, भात खानुहुन्छ भने भात छोडिदिनुहोस् आजको लागि। सक्नुहुन्छ पुरै अन्न छोडिदिनुहोस्, केही नखानुहोस्, तर पनि सकिँदैन, स्वास्थ्यले साथ दिन्न भने आजको दिन खाइरहेको चिज नखाएर अन्य हल्का चिज भोजन गर्नुहोला, र अन्न नखाँदा अझ राम्रो। आजको दिन कामिका एकादशी व्रत हो। आजको दिन व्रत गरियो भनेदेखि परमात्माको कृपा अनुग्रह वर्षिने परम पवित्र दिव्य दिन हो आज, र आजको लागि विशेष गरेर आज परमात्मा भगवान नारायणको दिन रहन गएको छ, सूर्यनारायणको दिन रहेको छ। भगवान शिवजीको यो महिना, भगवान श्रीधरको यो महिना हो, श्रावण महिनाको देवता श्रीधर र भगवान शिवजी हरिहरको यो महिना। प्रिय दर्शकवृन्द, आजको लागि प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन यहाँको लागि राम्रो रहेको छ। मनस्तोषम द्वितीय के, आज गरिएका गर्दै आएका अब गरिने कामहरूबाट तपाईँलाई सन्तोष हुनेछ। शास्त्रले आज तपाईँलाई राम्रो दिनको रूपमा वर्णन गरेको छ। सुखद दिन, मङ्गलमय दिन, मिठो मिठो खाने दिन र सफलताले साथ दिने दिन हो तपाईँको आज। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि सेतो, र शुभ देवता सरस्वती। वृष राशि,
समय यहाँको लागि पनि राम्रो खुसियाली बोकिरहेको छ। आज नयाँ कामहरू बन्ने अवसर जुटिरहेको छ। प्राविधिक क्षेत्रमा होस् अथवा भौतिक सुख सुविधाको क्षेत्रमा आज यहाँलाई राम्रो योग बनेको छ। शरीर पनि फुर्तिलो रहला, काममा उत्साह जागेर आउला, समग्र दिन फलदायी शुभ मङ्गलमय रहेको छ। सोचे आँटेका काम पुरा हुनेछन्। शुभ रङ यहाँको लागि रहेको छ सेतो, शुभ देवता रहन गएका छन् भगवान शिवजी। मिथुन राशि, समयले आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा आज दिन केही न केही दौडधुप धेरै बनाउने देखिन्छ। सोचे आँटेका काम बेलामा नहुन पनि सक्छ, समय त्यति भरपर्दो होइन, तर सावधानी पूर्वक गरेका काममा केही लाभ पनि होला। ध्यान दिएर काम गर्नुहोला, लैलैमा नलाग्नुहोस्। आज दिन सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने देखिएको छ र आजको दिनलाई सफल तुल्याउनुको निमित्त ओम घृणेश्वरीय नमः मन्त्र स्मरण गर्नुहोस् र सम्भव भए आजको लागि तपाईँको शुभ रङ रहेको छ रातो र आजको दिन शुभ देवता भगवान नारायण। कर्कट राशि, समय फलदायी रहेको छ। आजको दिनमा धेरै राम्रा राम्रा कामहरू बन्नेछन्। तपाईँले सोचेभन्दा पनि अति उत्तम दिन हो आजको। आजको दिनमा ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक सुख दिन यहाँको देखिएको छ। एकादशे सर्वलाभम, आज तपाईँलाई सबै चिजहरू प्राप्त हुने, धर्म, अर्थ, काम, मोक्ष, हरेक कामहरू सफल हुने दिन रहेको छ र सोचे आँटेका काम सबै बन्नेछन्। शुभ रङ तपाईँको सेतो र शुभ देवता भगवान हरि। सिंह राशि, समय यहाँको लागि फलदायी दिन हो। आजको दिनमा नयाँ काम गर्नमा उत्साह, उमङ्ग जागेर आउला, दैनिक कारोबार सजिलै पार होला, व्यापार व्यवसायको दृष्टिकोणले अझै राम्रो मानिएको छ। आज राम्रो आय आर्जन गर्न सक्नुहुनेछ। शुभ दिन शुभ समय चलेको छ तपाईँको लागि। आज शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता भगवान वामन। कन्या राशि, समय मध्यम रूपमा गुज्रिएको छ। मेहनत परिश्रममा मात्रै फल प्राप्त हुने दिन हो। दैनिक कारोबारमा आज केही अलमल अलमल हुने, बिचबिचमा रोकिने फेरि सफल हुने, कतै कतै हल्का ब्याज हुने, कतै कतै राम्रै खुसियाली हुने, यस्तै यस्तै रूपमा समय गुज्रिनेछ। आजको दिन मध्यम रहला, मेहनत गरे सफल भइहला। शुभ रङ तपाईँको आज रहेको छ हरियो, शुभ देवता भगवान श्रीहरि। तुला राशि, समयले आजको दिन यहाँको लागि भने त्यति राम्रो साथ देखाएको छैन। शनि ग्रहको केही दुष्प्रभाव देखिएको छ, जस कारणले गर्दा कतै कतै अब्जस आउला। मङ्गल ग्रहले कसै कसैसँग वाद विवाद पनि हुनसक्छ। आजको दिन तपाईँले आफ्नो रिसलाई कन्ट्रोलमा राख्नुहोला, आवेशमा नआउनुहोस्, मेहनत गर्नुहोस्, तर मिलनसार भएर काम गर्नु, यहाँलाई राम्रै हुनेछ। समय त्यति भरपर्दो होइन, हरेक क्षेत्रमा ध्यान दिनु यहाँको लागि उत्तम हुनेछ। शुभ मन्त्र ओम घृणेश्वरीय नमः तपाईँको लागि शुभ रङ रहेको छ आज रातो, शुभ देवता भगवान सूर्य। वृश्चिक राशि, समय यहाँको लागि भने अति राम्रा ग्रहहरू चलेका छन्। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज समाजमा इज्जत थपिएर आउला। आज प्रेमी प्रेमिकासँग सुमधुर मिलनको योग जुटेको छ। दैनिक कारोबारहरू आज सजिलै पार लाग्नेछन्। सोचे आँटेका कामहरू पनि बेलामै सम्पन्न हुने, हरेक क्षेत्र यहाँको लागि फलदायी रहनेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ गुलाबी, शुभ देवता भगवान विष्णु। धनु राशि, समयले यहाँको लागि अत्यन्त राम्रो साथ दिइरहेको छ। नयाँ काम, नयाँ उत्साह, नयाँ जोश जाँगरका साथमा आजको दिन यहाँको प्रारम्भ भएको छ। तपाईँले आज जस्तो सुकै काम पनि सजिलै पार लगाउन सक्नुहुनेछ। सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुनेछन्। समग्र दिन फलदायी हुने ग्रहस्थिति रहेको छ। शुभ रङ यहाँको लागि आज गुलाबी रहेको छ भने शुभ देवता भगवान नारायण। मकर राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भएको दिन हो आज। तपाईँको आजको दिनमा लाभ पनि राम्रो हुने, कमाई पनि हुने, तर खर्चिलो दिन।
आजको दिनमा बचाउनलाई भारी भारी पर्ने दिन देखिएको छ र कसै कसैले तपाईँलाई सहयोग गर्नेछन्, कसैले तपाईँलाई आजको दिनमा खुट्टा तान्न पनि बेर लाग्दैन, गुप्य शत्रु लाग्ने खालको दिन हो। जे जस्तो छ मिठो बोल्नुहोस्, धैर्यता अपनाउनुहोस्, लगनशील भएर काम गर्नुहोस्, तपाईँलाई सफलता अवश्य मिल्छ। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि, रातो भने शुभ देवता रहन गएका छन् भैरव। कुम्भ राशि ग्रह स्थिति यहाँको लागि आज ग्रहले त्यति राम्रो साथ दिएको देखिँदैन। आज राहु ग्रह र केतु ग्रहको दुष्प्रभावले कसै कसैलाई आज नसामा असर गर्न सक्छ, कसैलाई पेटमा केही खराबी हुन सक्ने सम्भावना छ र कसै कसैलाई भने आजको दिनमा अब्जस आउने देखिएको छ। मिथ्या अपवादो विमुखोत्र बन्धो, अर्थात् तपाईँलाई राम्रो गर्दा गर्दै, तपाईँले राम्रो गर्दा गर्दै पनि उल्टो अर्थ लाग्न सक्ने, अब्जस आउने ग्रह त्यति भरपर्दो दिन होइन। आज दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गर्नुहोस्। सम्भव हुन्छ तपाईँ आज रातो वस्त्र धारण गर्नुहोस् र भगवान् नारायण सूर्यलाई स्मरण गर्नु यहाँको लागि उत्तम हुनेछ। मीन राशि ग्रह स्थिति यहाँको लागि भने अति उत्तम ग्रहहरू चलिरहेका छन्। आज चौतर्फी सफलताको योग यहाँलाई ग्रहले जुटाएको छ। चारैतिरबाट सोचे आँटेका कामहरू बन्नेछन्, दैनिक कारोबारहरू फस्टाएर जाला र चारैतिरबाट भने जस्तै भएर जाने शुभ दिन यहाँको रहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलता यहाँको लागि लिएर आएको छ ग्रहले। आजको दिन यहाँको लागि मङ्गलमय रहने देखिन्छ। तपाईँको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ देवता भगवान् नारायण। हवस् त प्रिय दर्शकवृन्द, यिनै जानकारीका साथ यहाँको लागि आज दिन राम्रो रहोस् र मङ्गलमय होस् भन्दै आजको लागि विशेष ज्योतिष सम्बन्धी टिप्स लिएर आएको छु। यहाँलाई विशेष ज्योतिष सम्बन्धी टिप्समा जानकारी लिएर आएको छु। भागवतकै प्रसङ्ग चलिरहेको छ, यो प्रसङ्ग हो विशेष गरेर धन केको लागि कमाउने, धन कसरी प्रयोग गर्ने, यसको बारेमा भागवतमा विस्तृत राम्रो वर्णन गरिएको छ। हामीहरूले प्रायः जसो धन कमाउने तर कमाएर खर्च गर्न नजान्ने हाम्रो परिपाटी छ। खर्च गरियो भने, कहिले खर्च गरियो भने न अन्धाधुन्ध गर्ने, नचाहिँदो काममा पनि अनावश्यक खर्च गर्ने, चाहिँदो काममा चाहिँ खर्च गर्न नसकिने, हात बाँधेर बस्ने र चाहिँदो काममा नगर्ने, नचाहिँदोमा धेरै गर्ने, कहाँ गर्ने कहाँ नगर्ने, हामीहरूमा त्यो विवेक कम हुन्छ प्रायः जसोमा। र यो यसको लागि भागवतले हाम्रा ऋषि महर्षिहरूले अनादिबाट बताउनु भएको छ। तपाईँले आफ्नो धर्मको लागि एक नम्बरमा खर्च गर्नुहोस् भनिएको छ। हेर्नुहोस्, धन नभइकन धर्म हुँदैन, तीर्थ जान सकिन्न, यज्ञ गर्न सकिन्न, कुनै पनि कर्म गर्नको लागि धन चाहियो। धर्माय यशसेर्थाय, धर्मको लागि एक नम्बरमा काम गर्नु, पाँच भागमा लगाउनुहोस् तपाईँको धन सम्पत्ति। धन सम्पत्ति आज छ, तपाईँ छोडेर जाँदा यहीँ ढुङ्गा मुढा जस्तै हुने त हो। प्रयोगमा ल्याउनु भयो भने काम गर्यो, ल्याउनु भएन भने छोडेर गएपछि जस्तो छ त्यस्तै ढुङ्गा मुढा जस्तै हो। सुन चाँदी हिरा मोती जे जे सम्पत्ति भए पनि छोडेर जाँदा केही अर्थ छैन त्यसको। गएपछि गइयो, त्यसको उपयोग गर्न पाइएन, अर्कैको हातमा गयो। अहिले तपाईँको हातमा आएको बेलामा तपाईँले राम्रो सदुपयोग गर्नुहोस्। एक नम्बर धर्मको लागि उपयोग गर्नुहोस्, दुई नम्बर तपाईँको यशको लागि गर्नुहोस्। तपाईँको हातमा छ केही राम्रो काम गरेर जानुहोस् न संसारमा। धर्माय यशसेर्थाय, अनि एक भाग फेरि तपाईँले कमाइको लागि कतै लगाउनु गर्नुहोस्, अथवा कहीँ ब्याङ्कमा सेयर हाल्नु, अथवा कुनै काममा लगाइदिनुहोस्, अथवा कतै कतै केही प्रयोजनमा कसैलाई दिनु। यो कमाइको लागि पनि एक भाग तपाईँले खर्च गर्नुहोस्। एक भाग धर्मको लागि, एक भाग आफ्नो यश कृतिको लागि, एक भाग कमाइ गर्नुको लागि, एक भाग तपाईँले आफ्नो सुखको लागि पनि प्रयोग गर्नुहोस्। धन सम्पत्ति छ, कसै कसैको घरमा गयो धेरै ठुला ठुला गाडी छन्, महल छन्, खाने बेला केही पनि छैन। खाने बेला फुको भात सिन्कीसँग खाने, तर सम्पत्ति यति छ कि अथाह दिनमा जे खाने पुग्ने सम्पत्ति छ, तर प्रयोगमा ल्याउन नजान्ने। त्यसो हुनाले आफ्नो प्रयोगको लागि पनि गर्नुहोस् र त्यो अर्को रहेको छ। अनि स्वजनाय च, आफन्तहरूको लागि पनि केही मात्रा खर्च, एक भाग खर्च गर्नुहोस्। त्यसो भयो भने तपाईँ समाजमा प्रतिष्ठित हुनुहुन्छ, जीवन सुखी हुन्छ, राम्रो हुन्छ र जीवन सफल हुन्छ। यही नै हो भगवान्ले हामीहरूलाई उपदेश दिनुभएको भागवतको असली निचोड।
हवस् त प्रिय दर्शकवृन्द, समय सीमा सकिसकेको छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिनमा पश्चिम दिशा सायद गर्नु हुँदैन। हवस् त, अन्य जानकारीको लागि, ज्योतिष चिना सम्बन्धी, चिना लेख्नको लागि, हेर्नको लागि, अथवा विभिन्न अन्य विभिन्न समस्याको लागि सम्पर्क गर्न सक्नुहुनेछ ज्योतिष परामर्श सेवा चावेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9 8 4 5 0 8 2 1 8 3। हवस् त, यहाँको दिन मङ्गलमय रहोस्। ओम मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरि।